सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट जीवनका विविध आयामहरूका बारेमा, प्रकृतिसँग सम्बन्धित मानव जीवनको तालमेल र अथवा वस्तुसँग, पदार्थसँग जीवनको तालमेल, साथै पर्यावरण वास्तु, गृह वास्तु, भोजन वास्तु, कृषि वास्तु, भिन्न भिन्न वास्तुका आयामहरू छन्। चित्रकलाको, मूर्तिकलाको, धातुकलाको वास्तु, भिन्न भिन्न वास्तुका आयामहरू छन्। दर्शकबिन यो कार्यक्रममा यहाँले फोन गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। हाम्रा दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन्। यी दुईटा नम्बरहरू तपाईको टेलिभिजनको भित्तामा आउने गर्दछन्। यो नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, पहिलो पक्ष। दोस्रो पक्ष, यदि तपाईले घर बनाउँदै हुनुहुन्छ भने त्यसमा तपाईले हाम्रो इमेल पनि छ। कान्तिपुर टेलिभिजनको जुन कार्यक्रम वास्तुशास्त्रसँग सम्बन्धित एउटा इमेल छ, यो इमेलमा तपाईले घरको नक्सा प्रेषित गर्न सक्नुहुन्छ। यो इमेल पनि तपाईको टेलिभिजनको भित्तामा आएको हुनुपर्छ। हाम्रो प्राविधिक मित्रले त्यहाँ प्रेषित गर्दै हुनुहुन्छ। त्यसकारण नम्बर तपाईले प्रत्यक्ष संवादको लागि नम्बर रहेको छ भने तपाईले कुनै पनि नक्सा, घर घडेरीसँग सम्बन्धित कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ, वास्तुसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो इमेलमा तपाईले इमेल गर्नुपर्ने हुन्छ। यो दुईटा सन्दर्भ। यसका साथसाथै दर्शकहरूका जिज्ञासालाई हामी निरन्तर समाधान गरिरहेका छौँ। विगतका श्रृङ्खलामा घडेरीको बनावट, त्यसको नामाकरणको बारेमा चर्चा गऱ्यौँ हामीले। घडेरीको बनावट र भूमि परीक्षणको विधानको बारेमा हामीले जुन चर्चा गरिरहेका थियौँ, यो श्रृङ्खला हाम्रो निरन्तर चलिरहनेछ। विगतका श्रृङ्खलामा जसरी चर्चा गऱ्यौँ त्यो श्रृङ्खलाबद्ध अगाडि बढ्नेछ। किनकि सम्पूर्ण कान्तिपुर टेलिभिजनको जुन युट्युब च्यानलमा पनि तपाईले वास्तुशास्त्र भनेर खोज्नुभयो भने त्यहाँ सम्पूर्ण रूपमा हाम्रा विगतका जति पनि भागहरू छन्, सबै भागहरू तपाईले हेर्न सक्नुहुन्छ। तपाईको जिज्ञासा प्रशस्त रूपमा जिज्ञासा मेटाउन सक्नुहुन्छ भने अहिले भर्खरै तपाईँ टेलिभिजन ट्युन गर्नुभएको छ भनेदेखि हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यो चर्चाका साथसाथै दर्शकबिन वास्तुशास्त्र जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न आयाममा हामी चर्चा गर्ने गर्दछौँ। यसमा मानव जीवनलाई कसरी सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकोस्, मानव जीवनका विविध आयामहरू छन्। उसलाई उत्साह पनि, उमङ्ग पनि चाहिएको छ, आनन्दपूर्वक निन्द्रा पनि चाहिएको छ, सन्तुलित आहार पनि, भोजन पनि चाहिएको छ, नाना खाना छाना पनि चाहिएको छ, साथसाथै सङ्गीत, उत्सव, व्रत, पर्व, तीर्थ, आनन्द, उत्सव, सबै प्रकारको जीवनको बहुरङ्ग छ मानव जीवन। कस्तो आनन्द छ विचार गर्नुहोस् त। बिहानदेखि रातिसम्मको तपाईँ एक दिनको जीवनलाई कहिले तपाईँ सङ्गीत प्रिय लाग्न सक्छ, कहिले यी विभिन्न प्रकारका साथी मित्रहरूसँग संवाद प्रिय लाग्न सक्छ, कहिले काहीँ परिवारसँग बसेर लामो यात्रा जाने स्थिति बन्न सक्छ। भिन्न भिन्न आयामहरू हुन सक्छन् नि जीवनका। प्रत्येक आयाममा वास्तुको प्रभाव प्रत्यक्ष देखिन्छ। ज्योतिषशास्त्र र वास्तुको प्रत्यक्ष प्रभाव हुन्छ। यसकारण जन्मकुण्डलीमा पनि ग्रह नक्षत्रको प्रभाव र त्यसको अवस्थिति के छ, कस्तो छ भन्ने सन्दर्भ ज्योतिषशास्त्रीय दृष्टिकोणबाट विचार गर्न सकिन्छ भने वास्तुशास्त्रीय दृष्टिकोणबाट यस्ता पक्षहरूको बारेमा चर्चा गरिन्छ। दर्शकबिन हामीलाई एउटा नक्सा इमेलमा प्राप्त भएको छ, भास्कर अधिकारी इटरीबाट प्राप्त भएको छ। भास्कर अधिकारीजीले लेख्नु भएको छ। उहाँले आफ्नो नारायणको नाम पनि भास्कर भनेर लेख्नु भएको छ, श्रीमतीको नाम ठक कुमारी भनेर लेख्नु भएको छ र उहाँले पठाउनु भएको नक्सा यहाँ हामीलाई प्राप्त भएको छ इमेलको माध्यमबाट। आज त्यस विषयमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँले पठाउनु भएको इटरीमा उहाँले घर बनाउँदै हुनुहुँदो रहेछ र उहाँले बनाउनु भएको नक्सा हाम्रो इमेलमा आएको थियो। यस आधारमा यहाँ केही विषय राख्नेछु। दर्शकबिन उहाँको नक्सा जो मसँग प्राप्त भएको छ तपाईँको टेलिभिजनको भित्तामा हेर्न सक्नुहुनेछ। उहाँले पठाउनु भएको नक्साको आकृति र बनावट यस्तो प्रकारको घडेरी रहेछ उहाँको। यो जुन प्रकार छ उत्तरपट्टि बाटो भएको घडेरी र साथसाथै यो चुच्चो प्रकारको छ। जसरी उत्तर दक्षिण लामो छ, पूर्व पश्चिम अलिकति सानो छ, 37 फिट छ पूर्व पश्चिम। यो उत्तरपट्टिको भाग, दक्षिणपट्टिको भाग यसरी 39 फिट यसरी गएको छ यता। यसरी जो स्वरूप जुन जग्गाको यो देखिएको छ, यो स्वरूपको जग्गालाई विशेष चन्चुकार भनिन्छ। चुचो जस्तो, कमलको जुन चराको चुचो जस्तो अथवा कमलको पातको भाग जस्तो भिन्न प्रकारले हुन्छ र यसलाई, यस्तो भूमिलाई चन्चुकार भूमि भनेर भनिन्छ। उहाँले यसरी पठाउनु भएको छ र साथसाथै अहिले हामी यही विषयमा चर्चा गरिरहेका छौँ र यो पहिले यो विषयलाई हामी यहाँहरू सामने प्रस्तुत गरौँ र अहिले दर्शक पनि जोडिनु भएको छ। दर्शकबिन पहिले दर्शकसँग संवाद गरौँ, त्यसपछि फेरि यो विषयमा उहाँसँग हामी चर्चा गर्नेछौँ। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म रौतहटबाट रामलक्ष्मण पटेल। कहाँबाट? तपाईँको टेलिभिजनको आवाज अलिक घटाउनलाई के रामलक्ष्मण पटेलजी भन्नुभयो होइन? कहाँबाट भन्नुभयो? रौतहटबाट। रौतहटबाट रामलक्ष्मण पटेलजी, भन्नुहोस् यहाँको जिज्ञासा के छ पटेलजी? तपाईँको टेलिभिजनको आवाज घटाउनु होला, किनकि फोन काटिन सक्छ, अथवा टिभीको आवाजभन्दा अलिकति टाढा बसेर तपाईँले मसँग संवाद गर्नु भने सजिलो हुन्छ तपाईँलाई, किनकि प्रतिध्वनि आइरहेको छ तपाईँको टिभीको, त्यस कारणले यो फोन तपाईँको फोन काटिन सक्छ, हाम्रो संवाद भङ्ग हुन सक्छ। टिभीबाट अलिक टाढा जानुहोस् न, तपाईँ फोनबाट कुरा गर्दै हुन्छ नि, टिभीबाट अलिक टाढा बस्ने अथवा टिभीको आवाज घटाइदिने, त्यसो गर्दाखेरि भन्नुहोस् पटेलजी, तपाईँको जिज्ञासा के छ? मेरो जिज्ञासा के छ, म फागुन 1 गतेदेखि हजुरको आवाज सुनेर टिभीमा म हजुरले भन्नुभयो कि 1000 ओम नमः शिवाय मन्त्र हजुर पढेपछि कुनै मनोकामना पुरा भइहाल्छ। हजुर, तपाईँको आवाज प्रतिध्वनि आइरहेको छ। यस्तो छ, तपाईँ शिवरात्रिको तपाईँ प्रत्यक्ष प्रसारण हेर्नु होला, जसरी मानिसको कुनै इच्छा आकाङ्क्षा हुन्छ भनेदेखि व्रतको क्रम हो यो। व्रत तपाईँले सोमबारको व्रत, प्रदोषको व्रत गर्दाखेरि व्रत गरेर 1000 प्रति व्रतमा प्रत्येक व्रत 1 सहस्त्र ओम नमः शिवायको मन्त्र नित्य निरन्तर जपिराख्यो भने त्यसको परिणाम के हुन्छ नि शास्त्रमा वर्णन गरिएको छ कि त्यसको परिणाम तपाईँको जीवनमा मनोकामना कुनै पनि इच्छा छ भने, एउटा इच्छा छ भने त्यो पुरा हुन्छ भन्ने सन्दर्भको चर्चा थियो हाम्रो। केही छ पटेलजी? हजुर भन्नुहोस् तपाईँको कति दिन जप्नुहुन्छ? कति दिन? प्रत्येक व्रतको दिन, जुन दिन तपाईँले व्रत गर्नुहुन्छ सोमबारको दिन त्यो जपिराख्नुपर्ने हुन्छ। फागुन महिनाभर कि सालभरि? होइन, सालभरि। प्रत्येक व्रत गर्दाखेरि, जसरी तपाईँ सोमबारको व्रत गर्नुहुन्छ फागुन महिनाभरि जप्ने त सधैँ छ होइन, व्रत गर्दाखेरि जप्ने मन्त्र नित्य निरन्तर व्रत निरन्तर जपिराख्ने प्रत्येक 1 सहस्त्र। शिव पुराणमा भनिएको छ, तपाईँले शिव पुराण पनि पाउन सक्नुहुन्छ। के भनिएको छ भने जसले पञ्चाक्षरी मन्त्रको नित्य निरन्तर साधना गर्छ उसको लागि जीवनमा ठुलो परिवर्तन आउँछ, भगवान शिवको कृपा हुन्छ, मनोकामना पुरा हुन्छ भनेको छ। शास्त्रको वचन असत्य हुँदैन, यसकारण तपाईँ भक्ति भाव निष्ठा र निरन्तर रूपमा समर्पित भावले गर्नु भने अवश्य नै फल प्राप्त हुन्छ। मात्र सोमबारको दिन, सोमबार अथवा प्रतिदिन तपाईँले गर्नु भने सहज हुन्छ। प्रतिदिन त सक्दैन हजुर, यो फागुन महिनाभर सकिहाल्ने, अनि व्रतको दिन गर्ने, व्रत सुरु गर्ने, व्रत गर्ने हुन्छ। पटेलजी धन्यवाद तपाईँ। हजुर धन्यवाद। सुन्न, एउटा बच्चाको जन्म कुण्डली होइन, जन्म कुण्डली त यहाँ होइन, हाम्रो कार्यक्रम भविष्य दर्पणमा तपाईँले फोन गर्नुपर्ने छ। जन्म कुण्डली यो वास्तुसँग सम्बन्धित हो यो कार्यक्रम चाहिँ पटेलजी। नमस्ते नमस्ते नमस्ते, धन्यवाद तपाईँलाई। हामी चर्चा गर्दै थियौँ भास्कर अधिकारीजीले इटरीबाट पठाउनु भएको नक्साको बारेमा। उहाँले पठाउनु भएको जग्गाको जुन आकृति छ, प्रकृति छ, यो प्रकृति अनुसार जग्गा असाध्यै उत्तरतिर ठुलो छ, दक्षिणतिर सानो छ। यो जग्गालाई 2 भागमा विभाजन गर्नुपर्ने हुन्छ। यो दक्षिणपट्टिको जुन भाग छ, दक्षिणपट्टि चुच्चो भएर जहाँबाट गएको छ यतापट्टिको भागलाई हामीले यो भागलाई पर्खाल लगाएर मुनिपट्टि अन्डरग्राउन्ड पर्खाल तलपट्टि लगाएर कमसेकम 1 हात गहिरो खाडल खन्ने, वार पार नि ताँबाको तार ओछ्याउने, दक्षिणपट्टि जति चुचो हुँदै गएको छ यति भागलाई छुट्याइदिने। छुट्याइदिएपछि यो वास्तु अनुसार असाध्यै राम्रो हुन्छ यो घडेरी, र दक्षिणपट्टि चुच्चो भागलाई छुट्याइदिने। छुट्याइदिएर यो 4 पाटा मिलेको घडेरी हुन्छ। यो उत्तरपट्टि पनि खुल्ला छ, उत्तर पूर्व ईशान कोणबाट मूल प्रवेश बनाउने, उत्तर पूर्वपट्टि नै यहाँ चाहिँ पानीको ट्याङ्की बनाउने। यो क्रमले यो घडेरीको बनावटको आकृति हेर्दा समग्र अहिलेको स्थिति चाहिँ त्यति राम्रो छैन, तर जब यसलाई हामीले बनाउँछौँ, यसलाई निर्माण गर्ने भन्दा पहिले चाहिँ दक्षिणपट्टिको भागलाई छुट्याइदिन्छौँ। यता खेतीपाती गर्न सक्नुहुन्छ, कृषक कर्म गर्न सक्नुहुन्छ। यो चुच्चो भागलाई हटाइदिएपछि ताँबाको तार गाड्ने, पूर्वदेखि पश्चिमसम्म लामो ताँबा तार पहिले राख्ने, खाडल खनेर आरपार खाडल खन्ने, त्यसपछि ताँबा तार माथि फेरि गाह्रो लाउने, इँटाले गाह्रो लाउने, त्यसपछि फेरि माथिबाट ताँबा तार लाएपछि यो भाग छुट्यो, दक्षिणपट्टिको भाग छुट्यो, किताकाट भयो। त्यसपछि अब अर्को नक्सामा हामी चर्चा गरौँ। उहाँले पठाउनु भएको अर्को एउटा नक्सा छ। यहाँ यो एउटा मूल नक्सा हो, यो दोस्रो नक्सा यो छ। दोस्रो नक्सामा उहाँले अब घरको आकृतिको जुन स्वरूप बनाउनु भएको छ, उत्तर पूर्वबाट मूल प्रवेश भएपछि यसको जुन शौचालय यो भर्याङ यहाँबाट बनाउनु भएको छ, एकदम राम्रो छ। पश्चिमपट्टिको यो भागमा भर्याङ अत्यन्त उपयुक्त मानिन्छ, यहाँ राख्न सकिन्छ भर्याङ। एउटा भर्याङको जुन मूल स्रोत एउटा पश्चिमपट्टिको भागमा राख्न सकियो, एउटा दक्षिण पूर्वको भागमा राख्न सकिन्छ। यसै 2टा भागमा अथवा उत्तर पश्चिमको भागमा पनि भर्याङ राख्न सकिन्छ। उत्तर पश्चिम वायव्य कोणमा पनि भर्याङ राख्न सकियो, बिचमा पनि राख्न सकियो, दक्षिण पूर्व भागमा पनि राख्न सकियो। 3 ठाउँ भर्याङको लागि तपाईँको जग्गाको आकृति अनुसार 3 ठाउँ यो भर्याङ राख्न सक्नुहुन्छ। तर भर्याङको छेउमा जुन शौचालय राख्नु भएको छ, यो पूर्व फर्केर बस्ने कम्पाउन्ड राख्नु भएको छ।
त्यस कारणले उत्तरपट्टि फर्किने या दक्षिणपट्टि फर्किने। यो उत्तर फर्केर या दक्षिण फर्केर बस्नुपर्ने हुन्छ कमबोर्डमा। पूर्व पश्चिम फर्किनु शुभदायक मानिँदैन वास्तुशिल्पशास्त्रमा। त्यसलाई अशुभ मानि सूर्यको गतिसँगै त्यसको विपरीत गतिमा अथवा सूर्य पूर्वबाट उदाएर पश्चिमतिर अस्ताउँछन् भने त्यसको विपरीत दिशातिर उत्तर या दक्षिण फर्केर बस्नुपर्ने हुन्छ भनेर भनिएको छ एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, जब वास्तुशिल्पशास्त्रमा त्यसरी बस्दाखेरि कमबोर्डमा र नुहाउँदाखेरि पूर्व फर्केर नुहाउने अथवा पश्चिम फर्केर या उत्तर फर्केर नुहाउने, दक्षिण फर्केर स्नान निषेध गरिएको छ वास्तुमा। जसरी तपाईँको अहिले त एट्याच टोयलेट बाथरुम हुन्छ, मान्छे शौचालय घरभित्रै हुन्छ, त्यस कारणले गर्दाखेरि नुहाउँदाखेरि पूर्व या उत्तर या पश्चिम, तर दक्षिण फर्केर नुहाउनु उपयुक्त हुँदैन। दक्षिणपट्टि भित्तामा धारा नराख्ने तपाईँ बाथरुममा। यसका साथसाथै कमोडको भयो, मुख धुने, ब्रस गर्ने सबै तपाईँले मिलाउनु भएको छ, त्यसमा समस्या भएन। यो नक्सा जुन मलाई प्रेषित गर्नुभएको छ यो पहिलो तलाको, त्यसका साथै यो सम्पूर्ण रूपमा राम्रो देखिन्छ। पिलरको सङ्ख्या, त्यसका बनावटहरू र दक्षिणपट्टिको भाग अलिकति त्यो जग्गा तपाईँको यता बढेको हुनाले थोरै स्लाइडली काटिएको छ। यसमा तपाईँले सिधा गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। दक्षिणपट्टिको जुन भाग छ यहाँ तपाईँ नक्सा जुन पठाउनु भएको छ, घर चारपाटा मिलेको छ, राम्रो छ, तर यो जुन दक्षिणपट्टि भाग अलिकति स्लाइडली यो काट्नु भएको छ जग्गाको आकृति अनुसार, यसलाई चाहिँ सिधा गरिदिनु होला। यसलाई सिधा चारपाटा बनाउनु होला। दक्षिण पश्चिम भाग काट्नु उपयुक्त मानिँदैन। यो भागलाई सिधा गर्नु तपाईँलाई शुभदायक हुन्छ। यो एउटा सन्दर्भ। यस साथसाथै अर्को सन्दर्भ, अब तपाईँले पठाउनु भएको यो नक्सा छ, यसपछि यो नक्सामा भित्री बनावटको जुन अवस्थिति छ यहाँ देखिन्छ। तपाईँले पठाउनु भएको भित्री नक्सामा जुन भान्सा यो भर्याङ सही ठाउँमा छ। भान्सा तपाईँले दक्षिण पूर्व आग्नेय कोण बनाउनु भएको छ, तर यो सिङ्क जुन धारा छ यो दक्षिणपट्टि भागमा भएको हुनाले यसलाई उत्तरपट्टिको भित्तामा उत्तरपट्टि लाने। यो यहाँको जुन भाग छ दक्षिण पूर्व भागमा जुन भान्सा चुलो राख्नुभएको छ, ग्यास चुलो होला, यो ग्यास चुलोलाई अलिकति दक्षिणतिर सार्ने र पूर्व फर्केर पकाउने गर्नुपर्छ। यसका साथसाथै यो भाँडा धुनेलाई जहिले पनि, किनकि सबैभन्दा धेरै यहाँ मानिसले गल्ती कहाँ गर्छन् भने आग्नेय कोणमा भान्सा बनायो, त्यसपछि फेरि पानी चाहिँ आग्नेय कोणमै राख्यो भनेपछि त्यो भान्सा आग्नेय कोण राखेको कुनै परिणाम मिल्दैन। दक्षिणपट्टिको भित्तामा कहिले पनि पानी राख्ने होइन, आग्नेय कोणको दक्षिण भित्तामा पानी राख्ने हुँदैन, त्यो उत्तरपट्टिको भित्तामा राख्ने। उत्तरपट्टिको या उत्तर पूर्वपट्टिको भित्तामा या पश्चिमपट्टिको भित्तामा पानीको स्रोत राख्नुभयो भने शुभ हुन्छ। भान्साको लागि तपाईँले यति परिवर्तन आवश्यक छ। यसका शौचालयको जुन यो एउटा शौचालयको जुन बीचको भागमा शौचालय राख्नु भएको छ, यो शौचालयको कम्बोर्ड फर्काइ पूर्वपट्टि छ, त्यसलाई उत्तरपट्टि या दक्षिणपट्टि फर्केर बस्ने बनाउने। बस्दाखेरि कम्बोर्डमा शौचालय बस्दाखेरि उत्तर फर्किने या दक्षिण फर्किने बनाउन सक्नुहुन्छ। यो सन्दर्भ भइहाल्यो। यस साथसाथै दक्षिण पश्चिमको जुन भाग छ यसमा तपाईँले बरन्डा निकाल्नु भएको छ। यो दक्षिण पश्चिम खुल्ला त्यति राम्रो हुँदैन, बरन्डा भएपछि बाहिर निक्लिनु पऱ्यो, पितृ कोणबाट बाहिर निक्लिनु उपयुक्त मानिँदैन। तपाईँले बरन्डा निकाल्नुहुन्छ नि, यो भान्साको जुन भान्सा आग्नेय कोणको जुन बीचको भाग छ यहाँबाट बरन्डा दक्षिणपट्टिको भागमा बरन्डा निकाल्न सक्नुहुन्छ। ठ्याक्कै नैऋत्य कोणमा भनेको दक्षिण पश्चिम कुनामा बरन्डा बाहिर निकाल्न उपयुक्त मानिँदैन, त्यता बन्द हुनुपर्ने हुन्छ। त्यसकारण बरन्डा यता दक्षिणको बीचको भागमा निकाल्न सक्नुहुन्छ। पूर्वपट्टि तपाईँको कम्प्लिट शून्य छ, त्यसकारण पूर्व पश्चिम त बन्द छ, उत्तर दक्षिण खुला छ यो घडेरीमा। यसका साथसाथै यो जुन कम्बोर्ड राख्नु भएको छ यसमा पूर्व फर्केर बस्ने बनाउनु भएको छ, यसलाई पनि उत्तर दक्षिण बस्ने बनाउने। अब सिरानी गर्दाखेरि यो जुन शौचालय यहाँ राख्नु भएको छ आग्नेय कोणको पछाडिपट्टिको भागमा, यो शौचालय जुन यहाँ छ यो शौचालयलाई लगेर यो पश्चिमपट्टि भर्याङको समानान्तर रूपमा राख्ने र यो सिरानलाई पूर्वतिर सिरान गरेर सुत्ने बनाउने। यहाँबाट शौचालयलाई हटाइदिने। यो दक्षिणको बिचोबिचको शौचालयलाई पश्चिमपट्टिको बीच भागमा यो सिँढीसँग राख्नुभयो भनेदेखि यसको परिणाम के हुन्छ भने तपाईँको सिरान पूर्व हुने भयो, पश्चिमतिर सिरान हुने पनि भएन, मास्टर बेडरुम तपाईँको मूल शयन कक्ष पनि यहीँ हुने भयो। त्यसकारणले पूर्वपट्टि सिरान गरेर तपाईँले सुत्न सक्नुहुन्छ, त्यो तपाईँको लागि राम्रो हुनसक्छ भास्करजी। यसका साथसाथै यो सन्दर्भ छ। यस साथसाथै अन्य पक्षहरू शौचालय जुन यहाँ राखिएको छ यो पनि कम्बोर्ड पनि सही ठाउँमा छ, कम्बोर्ड उत्तर दक्षिण राख्नु पर्यो। अन्य पक्षहरू यहाँ सबै मिलेका छन्, सैनिक कक्षहरू सबै मिलेको छ, बैठक मिलेको छ। यो दोस्रो तला पनि तपाईँलाई उपयुक्त छ, अलिकति करेक्सन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अब आयो तेस्रो तला। तेस्रो अन्तिम तलामा पनि तपाईँले सम्भवतः त्यही रूपमा छ तपाईँको, त्यसकारणले गर्दाखेरि त्यो तेस्रो तलामा पनि तपाईँले त्यही स्वरूपमा दोस्रोमा जे छ त्यही स्वरूपमा तपाईँ जान सक्नुहुन्छ। यसका साथसाथै अर्को ध्यान दिनुपर्ने मूल विषय चाहिँ के छ भने अब अन्तिम तलामा माथिपट्टि पानीको ट्याङ्की कहाँ राख्ने त? पक्का घर बनाइएको छ कङ्क्रिटको। यसका साथसाथै पानीको ट्याङ्की जुन भर्याङ छ भर्याङको माथिपट्टि पश्चिमपट्टि दक्षिण पश्चिमपट्टि भर्याङको माथिपट्टि ठ्याक्क पानी ट्याङ्की राख्नुभयो भनेदेखि अग्लोमा पनि हुन्छ, त्यो तपाईँलाई उपयुक्त पनि हुन्छ। वास्तुशिल्पशास्त्र अनुसार यसरी वास्तु मिलाएर यदि घर बनाएको खण्डमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। साथसाथै राशि नक्षत्र अनुसार अब तपाईँको राशिको नाम भास्कर लेख्नु भएको छ र साथसाथै श्रीमतीको नाम
ठक्क कुमारी भनेर लेख्नु भएको छ। यो आधारमा पनि तपाईँलाई घर बनाउनु त यो फागुन महिना धनु मकर भने कुम्भ यो फागुन महिनामा गृह शिलान्यास गर्न उपयुक्त मानिन्छ। फागुनमा तपाईँले शिलान्यास गरेर फागुनमा 3वटा साइतहरू छन्, त्यसमा 24 गतेको साइत तपाईँलाई उपयुक्त हुनसक्छ। त्यस कारणले गर्दा त्यो साइतमा शिलान्यास गर्न सक्नुहुनेछ। यसरी वास्तुशिल्पशास्त्र अनुसार घर निर्माण गर्यो भने दर्शकबिन उहाँले भास्कर अधिकारीजी हुन्थ्यो इन्टरभ्यूबाट, उहाँलाई हामीले वास्तुशास्त्र अनुसार घर बनाउने सन्दर्भ उहाँले पठाउनु भएको इमेलको आधारमा इमेलमा पठाउनु भएको नक्साको आधारमा हामीले शिलान्यासको पद्धति र प्रक्रियाबारे पनि चर्चा गर्नेछौँ। यो घरको केही करेक्सनहरू थियो, उहाँले सम्भवतः यो टेलिभिजनको माध्यमबाट बुझिसक्नुभयो होला। यो अलिकति संशोधन गरेर नक्सा तपाईँले फेरि घर बनाउन थाल्नु भने शुभदायक हुन्छ, शुभ फल प्राप्त हुन्छ। यो सन्दर्भ अब शिलान्यास गर्दाखेरि गरिनुपर्ने विधि के हो त भन्दाखेरि सबभन्दा पहिले शिलान्यास गर्दाखेरि ध्यान दिनुपर्ने पक्ष तीनवटा आधारहरू छन् दर्शकबिन। तीनवटा आधारमा पहिलो आधार भनेको शिलान्यास गर्दाखेरि हामीले ध्यान दिनुपर्ने वास्तुशिल्पशास्त्र अनुसार ध्यान दिनुपर्ने विषय के छ त भन्दाखेरि वास्तु पुरुषको र नागको शिर चरण प्रभाव कतापट्टि छ त भन्दा जसरी 3वटा महिनामा सिंह कन्या तुला 3 राशिमा सूर्य हुँदाखेरि सिंह कन्या र तुला 3 राशिमा सिंह कन्या तुलामा हाम्रो जुन विक्रम सम्वत छ यति वैज्ञानिक छ, यति प्रभावकारी छ किन सूर्यको राशि अनुसार त्यहाँ महिनाको नाम राखिन्छ। जसरी भदौमा सूर्य सिंह राशिमा जान्छन्, भदौ असोज कार्तिकमा सिंह कन्या तुलामा सूर्यको गति हुन्छ। जसरी भदौ महिनामा सूर्य सिंह राशिमा रहने भएको हुनाले, असोजमा सूर्य कन्या राशिमा रहने भएकोले, कार्तिकमा सूर्य तुला राशिमा रहने भएको हुनाले वास्तु पुरुषको शिर कता हुने भयो भन्दाखेरि पूर्वपट्टि हुने भयो, पूर्वपट्टि। यसमा वास्तुको गति 3 महिनामा गतिशील हुन्छ। त्यसका साथसाथै शिलान्यास गर्दा नाग चक्र वास्तुको शिर यो सारा विचार गर्नु, नागको स्वरूप, नागको शिर चरण दृष्टि, वास्तुको शिर चरण दृष्टि सारा विषयहरू हामी ध्यान दिनुपर्ने हुन्छ। कलश चक्र जुराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्वपट्टि वास्तुको भदौ असोज कार्तिकमा के हुन्छ शिर हुन्छ क्रमशः। त्यसपछि दक्षिणपट्टि जान्छ मङ्सिर पुष माघ, मङ्सिर वृश्चिक धनु र मकर राशिमा जब सूर्य हुन्छन्, वृश्चिक राशिमा हुँदा मङ्सिर महिना, साथसाथै वृश्चिक धनु राशिमा हुँदा पुष महिना र मकर राशिमा सूर्य, मकर सङ्क्रान्ति भनिन्छ नि दर्शक, मकर राशिमा यदि सूर्य गतिशील छन् भनेदेखि माघ महिनामा दक्षिणपट्टि शिर हुन्छ, उत्तरपट्टि चरण हुन्छ, दृष्टि दाहिने पश्चिमपट्टि हुन्छ। यसका साथै शिलान्यास गर्दाखेरि अब हामी फागुन महिनामा शिलान्यास गर्दैछौँ भन्दाखेरि वृश्चिक धन मकर भन्दाखेरि के हुन्छ माघसम्म के भयो दक्षिणपट्टि भयो। अब फागुन चैत र वैशाख महिनामा फागुन चैत वैशाख कुम्भ मीन र मेष राशिमा जब सूर्य हुन्छन्, कुम्भ मीन र मेष राशिमा सूर्य हुँदाखेरि पश्चिमपट्टि सूर्यको गति हुन्छ। पश्चिमपट्टि जुन प्रभाव हुन्छ वास्तु पुरुषको शिर पश्चिमपट्टि हुन्छ, चरण पूर्वपट्टि हुन्छ, दृष्टि कता हुन्छ भन्दाखेरि उत्तरपट्टि हुन्छ घुप्टो परेर बसेको अवस्थामा। यस कारणले अब फागुन चैत र वैशाखमा यदि शिलान्यास गर्नुभयो भने सबभन्दा पहिलो शिलान्यास कताबाट सुरु गर्ने त भन्दाखेरि आग्नेय कोणबाट सुरु गर्ने, दक्षिण पूर्वबाट पहिलो खाल्डो कहाँ खन्ने भन्दाखेरि पूर्व दक्षिणमा पहिलो खाल्डो खन्ने, पूर्व दक्षिणमै नै पूजा गर्ने, आग्नेय कोणमा नै पूजा गर्ने। किनकि वास्तुको चरण शिर र दृष्टि 3टा अवस्थाहरू हुन्छन्। त्यो 3टा अवस्थामा कुन महिनामा शिलान्यास गर्दाखेरि कतापट्टि पहिले खाल्डो खन्ने भन्ने सन्दर्भ छ। फागुन चैत वैशाखमा यदि शिलान्यास गर्दै हुनुहुन्छ भने त्यस अवस्थामा तपाईँले आग्नेय कोणबाट सुरु गर्नुपर्छ। आग्नेय कोणको खाल्डो खन्ने, त्यसपछि त्यहाँ चाहिँ पूजा गर्ने, वास्तु पुरुषको पूजा गर्ने। त्यस साथसाथै वास्तु पुरुषको पूजा गर्दा वास्तु पुरुषमा भूमि पूजन पहिलो हुन्छ। भूमि पूजन गरिसकेपछि त्यसका भूमि पूजनका पश्चात गरिने कर्महरू छन्, त्यसमा देव कलश गणेशको पूजा गर्ने, देव कलश गणेशको पूजा गरेर पूर्व या उत्तर फर्केर देव कलश गणेशको पूजा गर्ने जुन पद्धति अनुसार आचार्य गुरु पुरोहितहरूले गरिदिनुहुन्छ। साथै 5वटा शिला ल्याउने, ढुङ्गा शिलान्यास गर्ने, इँटा पूजा गर्ने होइन, शिलान्यास गर्ने। यदि कसैले इँटा पूजा गरेर शिलान्यास गर्छ केही छैन, त्यो पनि नराम्रो होइन, इँटा पनि राख्नु नराम्रो होइन। तर तपाईँले अब घर बनाउँदै हुनुहुन्छ नि के गर्ने भने शिलान्यास गर्ने। शिलान्यास गर्दा गर्नुपर्ने विषय के हो, शिला ल्याउने 5वटा कलश, 5वटा कछुवा, धातुको तामाको पित्तलको धातु कछुवा लिएर आउने, माछो नाग भनिन्छ, नाग भनेपछि नागको आकृति 2टा नाग नागिनको 2टा जोडा, सर्वौषधि पञ्चपल्लव र सप्तवृत्तिका सप्तधान्य साथसाथै पञ्चपल्लव, यी सारा विषयहरू चाहिँ गुरुहरूले व्यवस्था गरिदिनुहुन्छ अथवा गुरुहरूसँग सल्लाह गरेर तपाईँले पूजा सामग्री तयार पारेर जुन दिन तपाईँले शिलान्यास गर्दै हुनुहुन्छ त्योभन्दा केही 2 दिन 3 दिन पहिले मङ्गलबार या शनिबार नपरोस्, मङ्गल शनि र आइतबार नपरोस्, खाल्डो खन्नुपर्छ। भूमि पूजा सामान्य गरेर खाल्डो खन्न थाल्ने।
खाल्डो खनिसकेपछि त्यो खाल्डोमा जुन मुहुर्तमा भनिएको छ त्यो मुहुर्तमा शिलान्यास गर्नुपर्ने हुन्छ। त्यसमा दियो कलश गणेशको पूजा गरिन्छ। साथसाथै 5 वटा शिलाको नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा गरेर 5 वटा शिलालाई 5 वटा संज्ञा छ। त्यसमा नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा संज्ञक शिलाहरू हुन्छन्। त्यसमा आकृतिहरू स्वस्तिक बनाउन सकिन्छ। त्यसमा विधान के गरिएको छ नि स्वस्तिक बनाउने, झण्डा बनाउने, त्यो शिलाहरूमा स्वस्तिक, झण्डा, अष्टमङ्गल बनाउने। साथसाथै यदि केही पनि सम्भव छैन सबै शिलामा स्वस्तिक बनाउन सक्नुहुन्छ। यदि सम्भव भएको खण्डमा सिंहको आकृति, माछाको आकृति, साथसाथै स्वस्तिक बनाउन सकिन्छ। श्री स्वस्तिक आदि लेखेर तपाईँले त्यो शिलामा सुन्दर सजाउने शिलालाई पहिले जलले स्नान गराएर, पञ्चामृतले स्नान गराएर, साथसाथै सम्पूर्ण पञ्चोपचारले स्नान गराएर पूजा गरेर रातो सेतो पहेँलो कपडा बाँधेर त्यो शिलालाई सजाएर अनि बल्ल शिलान्यास गर्दाखेरि त्यो जुन 5 वटा कलशको पनि पूजा गरिन्छ। साथसाथै धान अति आवश्यक पर्छ। धानमाथि त्यो शिलालाई राख्ने, 5 वटा थुप्रा धान बनाउने, धानमाथि चाहिँ शिला राख्ने, कलशहरू राख्ने 5 वटा कलश। एउटा मूल कलश हुन्छ, 6 वटा कलश आवश्यक पर्छ शिलान्यासमा। एउटा मूल कलश जुन राखिन्छ त्यो मूल कलश दियो कलश गणेशको पूजासँग सम्बन्धित भयो। साथसाथै 5 वटा कलश भनेको के हो त विज्ञान भन्दाखेरि 5 वटा कलश भने पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्वको प्रतीक, साथसाथै सम्पूर्ण तत्त्वहरूको प्रतीक मानिन्छ। त्यति मात्र होइन, सम्पूर्ण कलशहरूमा 5 वटा कलश जुन गाडिन्छ, धरतीमुनि गाडिन्छ, त्यो कलशमा सर्वौषधि, साथसाथै सरसौँ, पारो, मर्करी भनिन्छ, पारो पनि हाल्नुपर्छ। किनकि त्यहाँ केही दोष छ भने ताम्रोसँग पारोको संसर्ग भयो भनेदेखि भूगर्भभित्रबाट आउने जुन ग्यास छ, विजातीय तत्त्व छ, त्यो समन हुन्छ। नागको प्रताप र प्रभाव र प्रकोप हुँदैन भनेर भनिएको छ। त्यस कारणले शिलान्यास गर्दाखेरि त्यो दियो कलश गणेशको पूजापछि ती 5 वटा शिलालाई पूजा गर्ने, 5 वटा कलशलाई पूजा गर्ने, नागको पूजा गर्ने, कछुवाको पूजा गर्ने, साथसाथै सम्पूर्ण वास्तु पुरुषका विभिन्न आयामहरूलाई पूरा गर्ने, मत्स्य, कुर्म, वराह, नृसिंह, वामन 10 अवतारलाई पनि सम्झने, साथसाथै सम्पूर्ण कुलदेवता र इष्टदेवताहरूलाई सम्झेर म भगवान् तपाईँको कृपाले पितृहरूको आशीर्वादले म सुन्दर घरमा ल्याउँदैछु, जुन घरमा म बसेर सम्पूर्ण पितृहरूको लागि तृप्तिका लागि म तर्पण पिण्डदान गर्न सकौँ, अथवा त्यो घरमा मैले देव कार्य गर्न सकौँ, पितृ कार्य गर्न सकौँ, पुर्खाहरूलाई सम्झिन सकौँ भनेर प्रार्थना गर्ने। घर भनेको सुन्दर स्थान। यस कारणले गर्दा दर्शकवृन्द त्यो घरमा शिलान्यास गर्ने क्रममा पूजा व्यवस्थित रूपमा गरेर 4 वटा दिशातिर जहाँ जहाँ मूल हात्तीपाइले राखिन्छ त्यो खाल्डो खन्न सक्नु जुन दिन त्यसै दिन खाल्डो खन्न सक्नुहुन्छ। शुभ साइतमा 4 कुनामा 4 वटा र साथसाथै पूर्व, पश्चिम, उत्तर, दक्षिण 4 कुनामा अथवा 4 उपदिशामा पनि राख्न सकिन्छ। आग्नेय कोणमा, नैऋत्य कोणमा, वायव्य कोणमा, ईशान कोणमा राखेर एउटा मध्य कलश बीचमा राख्न सकिन्छ। यसरी राख्दाखेरि तपाईँको 4 कुनामा 4 वटा कलश र बीचको भागमा पूर्ण कलश, पूर्णा संज्ञक कलश, बीच भागमा नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा क्रमशः जताबाट तपाईँले शिलान्यास गर्नुभएको छ आग्नेय कोणमा नन्दालाई राख्ने, नैऋत्यमा भद्रा कलशलाई राख्ने, साथसाथै वायव्य कोणमा नन्दा, भद्रा, जया कलश, जया शिला जुन सङ्गीक छ त्यसरी राख्ने, साथसाथै नन्दा, भद्रा, जया, रिक्ता यसरी उत्तरपट्टि राखेर पूर्ण कलश बीचमा राख्ने एउटा विधान छ। त्यसरी गर्न सकिन्छ। जुन महिनामा शिलान्यास गर्नुहुन्छ त्यहाँबाट सुरु गर्दाखेरि। यदि अन्य समय पनि गर्नु पर्यो भने, यदि त्यो क्रम तपाईँलाई अनुभूति भएन भने त्यसरी पनि 5 वटा कलशलाई 5 वटा कुनामा र मूल 4 वटा कुनामा र मूल कलश बीचमा राखेपछि सम्पूर्ण वास्तुको जुन नकारात्मक विजातीय प्रभाव हुन्छ शिलान्यास गरिन्छ। शिलान्यास गर्दा त्यो कलशमा राखिएको औषधिले काम गर्दछ। किन त्यो भूगर्भभित्र गाडिन्छ। यो भित्र विज्ञान के हो भन्दाखेरि भूगर्भभित्र गाडियो कलशमा भूगर्भभित्रबाट त किन भूमिभित्र त गहिरो खाल्डो खनेको हुन्छ, त्यसमा पानीको स्रोतहरू व्यवस्थित गरिएको हुन्छ। पानीको स्रोत हुन्छ, त्यहाँ आकर्षण शक्ति, पृथ्वीको जुन गुरुत्वाकर्षण शक्तिको प्रभाव र प्रताप र दबाव चाप आउँछ, त्यसलाई सन्तुलन केले गर्छ भने ताँबोले गर्दछ। ताँबो हालेको पञ्चपल्लवले, औषधिले, पारोले गर्दछ। त्यस कारणले गर्दा त्यो शिलान्यासको विज्ञान बडो गहिरो र गम्भीर छ। यस कारणले ध्यानपूर्वक, विधिपूर्वक, आनन्दपूर्वक, उत्साहित भएर शिलान्यास गर्नुपर्दछ। यसरी शिलान्यास गरिसकेपछि त्यो सम्पूर्ण जति पनि सामग्रीहरू छन् 4 वटा दिशाहरूलाई 4 वटा दिशामा बत्ती बालिदिने अथवा दिक्पाल बलि भनिन्छ। दिक्पाल बलिको विधान के छ भने दक्षिणमा, उत्तरमा, पश्चिममा, पूर्वमा, आग्नेयमा सम्पूर्ण 10 दिक्पालहरूलाई बलि चढाउने। बलि भनेको के हो भन्दाखेरि कुनै पशुको हिंसा गरेर बलि होइन दर्शकवृन्द। बलि भनेको दही अक्षता मिसाएर दुनामा राखेर, हाम्रो नेपाली परम्परामा त दिव्य छ, सालको पात, विभिन्न प्रकारका पातहरूको प्रयोग हुन्छ। यहाँ कति पवित्र छ। यज्ञ नेपालमा जस्तो शुद्ध यज्ञ कहीँ दुनियाँमा हुँदैन। दुनियाँमा धेरै ठाउँहरूमा नेपाल जस्तो शुद्ध तरिकाले यज्ञ हुँदैन। मानिसलाई लाग्छ त्यो मन्दिरहरू फोहोर भएको छ, तर त्यो यज्ञभित्रको जुन ऊर्जा छ, एनर्जी छ, जुन त्यो मानिसले त्यो भौतिक पदार्थलाई जो तिल, जौ, कुश, चामल, फुल, अक्षता छरपष्ट देखिन्छ,
सुन्दर रेखी गुरुहरूले हाल्नुहुन्छ, तर त्यो फोहोर होइन, त्यसभित्र नै ऊर्जा छ। त्यहाँ पातको प्रयोग भइरहेको छ। त्यो पातमा जुन पातमा औषधि गुण भएका पातहरूको प्रयोग गरिन्छ, पञ्चपल्लवको प्रयोग गरिन्छ, साथसाथै रातो सेतो पहेँलो अक्षताको प्रयोग गरिन्छ। वास्तु पुरुषलाई पहेँलो अक्षता, रातो अक्षता, सेतो अक्षताको प्रयोग वास्तु पुरुष अनुसार मत्स्य अवतारलाई पूजा गर्दा सेतो दही अक्षता। साथसाथै बलि चढाउँदा दिक्पाल पूर्वीय इन्द्राय नमः, पूर्वपट्टि इन्द्र देवतालाई प्रसन्नता प्राप्त होस्, इन्द्र देवताको प्रसन्नता, इन्द्र देवताले मलाई नित्य निरन्तर कृपा गर्नुहोस् भनेर पूर्वपट्टि दही अक्षता र दियो बालेर बलि प्रदान गर्ने। साथसाथै दक्षिणपट्टि यमलाई, पश्चिमपट्टि वरुणलाई, उत्तरपट्टि कुबेरलाई, फेरि दिशाहरूलाई उपदिशाहरूमा पनि यसरी चाहिँ त्यहाँ बलि चढाउनुपर्छ दिग देवताहरूलाई, र झन्डा पनि गाड्नुपर्ने हुन्छ। यो क्रम छ दर्शकबिन, यो क्रमको चर्चा त गर्ने छु। अहिले भन्ने छोटो विश्राम समय आएको छु, विश्रामपछि पुनः आउने छु। दर्शकबिन पुनः स्वागत छ। हामी शिलान्यासको विधिको बारेमा चर्चा गरेका थियौँ। शिलान्यास गर्दाखेरि विशेष गरेर दिग देवताहरू, दिक्पालको बलि दही अक्षताले बलि चढाउने, विशेष गरेर उनीहरूलाई दही अक्षता र कालो दाल, विशेष गरेर कृषान्न भनी पनि भन्छ, खिचडी पकाएर पनि बलि प्रदान गर्न सकिन्छ। बलि उनीको समर्पण गर्नु, त्याग्नु अथवा दिनु भन्ने अर्थ हो दर्शकबिन। त्यसकारणले पूर्वीय इन्द्राय नमः, अग्निकोणमा दक्षिण पूर्व कोणमा अग्नि देवतालाई, साथसाथै दक्षिणपट्टि यमलाई, दक्षिण पश्चिममा नैऋति देवीलाई, साथसाथै पश्चिममा वरुण देवतालाई, उत्तर पश्चिममा वायु देवतालाई, उत्तरपट्टि कुबेर देवतालाई, ईशानपट्टि ईशान देवतालाई, र साथसाथै उत्तर र पूर्वको बिचमा र विशेष गरी दक्षिण अनन्त र ब्रह्माको जुन स्वरूप छ, ब्रह्माको स्वरूप र अनन्त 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 आकाशको सन्दर्भ छ, यो 10 दिक्पालहरूको बलि चढाउने विधान छ। बलि भने उनीहरूलाई केही दिने, त्यसपछि त्यो दिशाहरूबाट, पूर्वबाट, दक्षिणबाट, पश्चिमबाट, उत्तरबाट मेरो रक्षा गर्नुहोस् भनेर यसरी शिलान्यास गरिसकेपछि बलि समर्पण गरेर आरती पुष्पाञ्जली गरेर फेरि देवताको स्तुति प्रार्थना गरेर गृह निर्माण सुरु गर्ने। दर्शक, गृह निर्माणको जुन परम्परा छ, गृह निर्माण गर्दाखेरि हामीले वास्तुशिल्प शास्त्र अनुसार विविध विषयमा ध्यान दिनुपर्छ। नक्साङ्कन गर्दा ध्यान दिनु पर्यो, साथसाथै नक्सा बनाउँदाखेरि झ्याल ढोका कसरी राख्ने, मूलद्वारको अब शिलान्यास त भयो, घर निर्माण सुरु भयो, त्यसमा ढुङ्गा, माटो, रोडा, छड, बालुवा सबै प्रकार सामग्रीहरू त्यहाँ देखिन्छन्। ती सबै प्रकार सामग्रीहरूको व्यवस्थित रूपमा व्यवस्थापन गर्नु पर्यो। त्यति मात्र होइन, त्यो व्यवस्थापन गरिएका जति पनि सामग्रीहरू छन् त्यो सामग्रीहरूको भण्डारण गर्नु पर्यो। र घर बनाउनुभन्दा पहिले जहिले पनि उत्तरपट्टि जुन त्यहाँ काम गर्ने कर्मीहरू, सिकर्मी, डकर्मी सबै त्यहाँ बस्ने गर्नुहुन्छ। तिनीहरू बस्दाखेरि त्यो घरको जुन भूमि छ त्यो भूमिको उत्तर पूर्वमा कहिले पनि शौचालय नबनाउने। सुरुमै तपाईँले भूमिलाई दूषित गर्नुभयो भने समस्या हुन्छ। किनभने सिकर्मी डकर्मीहरू जुन बस्नुहुन्छ काम गर्ने, त्यहाँ उहाँहरूलाई अस्थायी एउटा टहरा अथवा अस्थायी घर बनाउनु पर्ने हुन्छ। र तिनीहरूको शौचालय चाहिँ कहिले पनि उत्तरपट्टि, कहिले पनि उत्तर पूर्वपट्टि नबनाउने, दक्षिणपट्टि बनाउने, बरु पश्चिमपट्टि बनाउने। घर बनाउने ठाउँको पश्चिमपट्टि या दक्षिणपट्टि बनाउने, किनकि त्यहाँ शौचालय उपयुक्त हुँदैन। भूमि शुद्ध पवित्र भूमिमा फेरि तपाईँले शौचालय सुरुमै बनाइदिनु भयो ईशान भने त्यो अशुभ मानिन्छ। यो सन्दर्भ। यसका साथसाथै शिलान्यासपछि गृह निर्माणको जुन क्रम छ, गृह निर्माण गर्ने क्रम बढ्दै गइसकेपछि जब तपाईँले शिलान्यासपछि गृह बनाइसकेपछि गृह वास्तु प्रवेश हुन्छ, त्यहाँ मूल ढोका राख्ने हुन्छ, झ्याल ढोका राख्ने एउटा साइत हुन्छ दर्शकबिन। त्यसकारणले मूल ढोका राख्ने, मूलद्वार स्थापना गर्ने एउटा शुभ साइतमा मूलद्वार राख्नुपर्छ। मूलद्वार राख्दाखेरि त्यो मूल के राख्ने त, त्यसमा द्वारको विधान गरिएको छ। चौखट भनिन्छ नि, हाम्रो जुन पल्लाहरू राखिन्छ, चौखट भनिन्छ, पल्ला भनिन्छ, जुन दैलो जसले अड्याउँदछ। म दर्शकहरूलाई एउटा चित्र यहाँ प्रेषित गर्दैछु। यो राख्ने क्रममा एउटा शुभ साइतमा तपाईँले राख्नुपर्ने हुन्छ। यो साइत अनुसार तपाईँले शुभ साइतमा यसरी यो जुन चित्र छ यो तपाईँको मूल दैलो हो। द्वार भनेको दुईतिर खुल्ने हुनु पर्यो, दुईतिर खुल्ने अथवा दुईतिर दुईटा द्वार भने दुईतिर खुल्ने। यो त कुनै देवालयको हो, तर तपाईँले बुझ्नको लागि यहाँ सजिलो होस् भनेर यो द्वार, मूल द्वारको जुन विधान गरिएको छ, यो विधान गर्दा स्तम्भहरू, जुन दायाँ बायाँ स्तम्भहरू अथवा पल्लाहरू राख्नुपर्ने हुन्छ। त्यसलाई राख्दाखेरि शुभ साइतमा, थिर लग्नुको थिरांशमा कुनै शुभ ग्रहको दृष्टि परोस्, यो पल्लाहरू राख्दा दुईटा खुल्ने हुनु पर्यो। यसमा तपाईँले माथि गणेशको आकृति, काठको, नेपाल त किनकि काष्ठकलामा संसारको सबैभन्दा सुविख्यात काष्ठकलाको देश हो। यो काष्ठकला यति राम्रा काठका मूर्तिहरू, काठका सामग्रीहरू नेपालमा भन्छन्, दुनियाँमा कहीँ भन्दैन। काष्ठकला यति राम्रो छ। यो हाम्रो जो विशेष गरी यहाँको जुन संस्कृति छ, सनातन वैदिक संस्कृतिदेखि अहिलेसम्म आएको जुन परम्परा छ, यो सन्दर्भमा त्यसकारणले यो काठहरूमा यहाँ राखिएका देवताहरू राख्न सकिन्छ। तलपट्टिको जुन भाग छ दायाँ बायाँ, यसमा दुईटा कलश राख्न सकिन्छ। त्यसपछि मासतिरपट्टि देवताको कलश, गणेश लक्ष्मी राख्न सकिन्छ। त्योभन्दा मासतिर यो जुन
स्तम्भहरू विभिन्न प्रकारका कोठा कोठा बनाएर त्यहाँ अष्टमङ्गल राख्न सकियो। अष्टमङ्गल यसमा बडो व्यवस्थित रूपमा राख्न सकियो। यसका साथसाथै त्यहाँ राखिएका दाहिनेपट्टि चन्द्रमा, बायाँपट्टि सूर्य राख्न सकियो। यसरी यो अष्टमङ्गलहरू राख्न सकिन्छ। दायाँ बायाँ अष्टमङ्गल, माथि शिरो भागमा स्वस्तिक, गणेशको आकृति, भिन्न भिन्न प्रकारका चित्रहरू यहाँ अङ्कित गर्न सकिन्छ। काठको नै राख्दा द्वार चाहिँ मूल ढोका चाहिँ तपाईँले काठको राख्नु भने धेरै राम्रो हुन्छ। यदि काठ सम्भव छैन, सामर्थ्यले भ्याउँदैन भने तपाईँले अन्य पल्लाहरू जसरी राख्नुहुन्छ। मूल ढोका चाहिँ तपाईँले काठको राख्दा राम्रो हुन्छ। भित्री ढोका जुन हुन्छ, घरभित्र प्रवेशको ढोका चाहिँ काठको राख्दा शुभ मानिन्छ। किनकि काष्ठकलामा काठबाट ऊर्जाहरू के हुन्छ, सञ्चार हुन्छ। मूल ढोकामा तपाईँको फलामको लाउनु भयो, ठुलो फलामको ढोका लाउनु भने त्यो शुभ मानिन्न। त्यस कारणले काष्ठकलाको मूल प्रवेशमा काष्ठकलाको लाउँदा शुभ मानिन्छ। यदि लाउन सकिन, सम्भव छैन भने त्यहाँ स्वस्तिक राख्ने, कलश बनाउने, आकृतिहरू चित्रहरू कोर्ने, स्वस्तिक बनाउने, ओम स्वस्ति श्री ओम लेख्ने, यसरी लेखेर पनि त्यो राख्न सकिन्छ। तर काष्ठकलाको राखियो। यसरी ढोका राख्दाखेरि शुभ साहित्यमा राख्ने, त्यस साथसाथै झ्याल ढोकाहरू राख्दाखेरि पनि उपयुक्त समय हेर्ने। यो विषयलाई हामीले ध्यान दिएर यदि गृह निर्माण गऱ्यौँ, वास्तुअनुसार घर बनायौँ भनेदेखि अब घरमा काठका जति पनि हामी पलङहरू, कुर्सी, पलङ विभिन्न प्रकारका हामीलाई जुन उपयोग गर्ने सामग्रीहरू राख्छौँ त्यो कटहरको बनाउनु हुँदैन। बर पिपलको कहिले पनि काठको झ्याल ढोका पर्दा केही बनाउनु हुँदैन, पल्ला कुनै पनि राख्नु हुँदैन। किनकि बर पिपलको राख्नु भने अशुभ मानिन्छ। दुध आउने वृक्षहरूको राख्नु मिल्दैन। त्यसमा पनि विशेष यज्ञीय वृक्षहरूमा यज्ञ वृक्ष हुँदैन। सिसौको असाध्यै राम्रो हो। सखुवाको धेरै राम्रो अग्राख बनिन्छ। अग्राखको नि प्राय अधिकांश नेपालमा अग्राखको नै प्रयोग भएको छ। झ्याल ढोकाहरूमा अग्राखको प्रयोग असाध्यै राम्रो। सिसौ, अग्राख, साथसाथै सिप्लिकान भन्ने भनिन्छ। र अहिले पछिल्लो समय उत्तिसको प्रयोग पनि भइरहेको छ। उत्तिस अलिक कमलो हुन्छ, कमसल हुन्छ, त्यो 100-200 वर्ष टिक्न गाह्रो हुन्छ। त्यसमा किराको सङ्क्रमण छिटो हुन्छ। त्यस कारणले गर्दाखेरि अग्राखको प्रयोगहरू असाध्यै राम्रो मानिन्छ। यज्ञमा प्रयोग हुने वृक्ष वनस्पतिहरूलाई छोडेर अन्य प्रकारका जति धेरै लामो टिक्ने वनस्पतिहरू छन्, हामीले पर्यावरण वास्तु चर्चा गरिसकेका छौँ। यो विषयमा तपाईँले टेलिभिजनको जुन हाम्रो प्रस्तुत भएका युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा हामीले कुन कुन पर्यावरणीय वास्तु अनुसार कुन कुन वृक्षहरू कल्याणकारी छन्, शुभ छन्, कसरी कता रोप्ने भन्ने सन्दर्भमा पनि हामीले पर्यावरण वास्तुमा चर्चा गरिसकेका छौँ दर्शक। त्यस कारणले गर्दाखेरि त्यस्ता पल्लाहरू बनाउँदाखेरि पनि विभिन्न पल्लाहरू पनि त्यसरी व्यवस्थित रूपमा राख्नुपर्ने हुन्छ। द्वार राख्दाखेरि द्वार माताको पूजा हुन्छ। गृह प्रवेश गर्दाखेरि मूल घरबाट भित्र छिर्ने शुभ साहित्य हुन्छ। त्यो शुभ साहित्यमा चन्द्रमाको बास हेर्नु पर्यो, भद्राको स्थिति हेर्नु पर्यो। साथसाथै भद्राको अवस्था के छ, चन्द्रमाको बास अवस्था के छ, अग्नि जुरेको छ कि छैन, रुद्रीको स्थिति रुद्री जुरेको छ कि छैन, वास्तु पुरुषको अवस्थिति कता छ, त्यस अनुसार गृह प्रवेशको शुभ मुहुर्तमा गृह प्रवेश गर्नुपर्छ। गृह प्रवेश गर्दाखेरि पहिले देहली विनायक, द्वार विनायकको पूजा हुन्छ। द्वार विनायक भनेको द्वारमा तलपट्टिको जुन भूमिको तल्लो भागमा छ, प्राय हेर्नुहोला काठमाडौँ, ललितपुर, भक्तपुर सहित देशका विभिन्न उपत्यकामा घरको अगाडिपट्टि रातो माटोले लिपेर त्यहाँ अष्टमङ्गल अथवा त्यो अष्टदल बनाएर राखिएको हुन्छ। कहीँ धातुको, पित्तलको, तामाको राखेको हुन्छ। साथसाथै त्यहाँ पूजा गर्ने हुन्छ। आमा दिदीबहिनीहरूले यहाँ विशेष गरेर नेवा संस्कृति यहाँको सबैभन्दा समृद्ध संस्कृति हो। त्यो वैदिक सनातन परम्परादेखि आएको संस्कृति हो। सम्पूर्ण रूपमा त्यो कुनै पनि पर्व, औँसी, पूर्णिमा, एकादशी, चतुर्दशी, जहिले पनि विशेष पर्वमा के गरिन्छ, त्यहाँ वास्तु पूजा गरिन्छ। कुमार कार्तिकेय र गणेशको पूजा हुन्छ द्वारमा। दाहिनेपट्टि गणेशको पूजा हुन्छ, बायाँपट्टि कार्तिकेयको पूजा हुन्छ, जो रक्षकको रूपमा मानिन्छ। गणेश र कुमारलाई र अगाडिपट्टिको जुन भाग छ त्यो भागमा कसलाई पूजा गरिन्छ भने वास्तु पुरुषलाई पूजा गरिन्छ। देहली विनायकलाई पूजा गरिन्छ, वास्तु पुरुषलाई, धरतीलाई पूजा गरिन्छ। यहाँ कुनै विशेष पर्वहरूमा उपत्यकातिर कहीँ पनि तपाईँ बाहिर जानुभयो भने जहाँ जनघनत्व छ त्यहाँ के गरिन्छ भने त्यो बाहिरपट्टिको भागमा त्यहाँ रातो माटो लिपेर के चिन्ह अङ्कित गरेर त्यहाँ सम्पूर्ण खानेकुराहरू चढाइन्छ, बत्ती बालिन्छ, पूजा गरिन्छ। त्यो असाध्य विज्ञान सम्मत छ र वास्तु सम्मत छ। प्रत्येकले त्यो विशेष पर्वहरूमा बाहिर अतिथिहरूलाई, अभ्यागतहरूलाई आफूले पकाएका खानेकुराहरू चढाउने, सगुन चढाउने जुन विधान गरिएको छ। त्यस कारण दर्शकबिन सबैले गर्नुपर्छ। सनातन हिन्दू संस्कृतिको उपासकहरूले, हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति जति पनि जे संस्कृति परम्परा छन्, यो नेपालको जुन मूल धर्म, संसारमा प्रमुख 4वटा धर्म छन् दर्शक। धर्म भने मतहरू छन्, पन्थहरू छन्। धर्म त विशाल छ। धर्म भनेको मूल धर्म भनेको सनातन हो। मूल धर्म सनातन हो। त्यसपछि अन्य आएका के हुन्, अहिले पछिल्लो समय हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म भनियो। तर यी मतहरू हुन्, पन्थहरू हुन्, मत पन्थहरू हुन्, सम्प्रदायहरू हुन्। त्यस कारणले गर्दा मत पन्थ सम्प्रदाय जुन छ त्यसमा पनि के छ भने सबैले आफ्नो आफ्नो विधिअनुसार त गर्नुहुन्छ। तर मूल क्रममा नेपालबाट, नेपालको माटोबाट संसारभरि गएका 2टा प्रमुख सनातन वैदिक जुन हिन्दू धर्म छ र बौद्ध धर्मको क्रम, बौद्ध मतको परम संसारभरि गएको छ। त्यसकारण हिन्दू र बौद्धको मूल केन्द्र कहाँ हो? नेपाल हो।
यसकारणले दर्शकवृन्द यो विषय हामीले ध्यान दिन आवश्यक छ कि यो पद्धतिमा पनि द्वारका देवताहरूलाई पूजा गर्ने शैव तन्त्रमा अथवा वज्रयान परम्परामा पनि जुन परम्परा छ त्यो परम्परामा शैव तन्त्र र वज्रयानको परम्परा त एउटै भगवान शङ्करबाट सुरु हुन्छ। वज्र र त्रिशूलको यात्रा भगवान शङ्कर र वज्र त्रिशूल डमरू ढ्याङ्ग्रो यो सम्पूर्ण क्रम त त्यहीँबाट हिमालबाट सुरु हुन्छ। त्यसकारण यो सन्दर्भ के हो भने त्यो द्वार देवतालाई त्यहाँ गणेश र कार्तिकेयको पूजा गरिन्छ। देहली विनायक माथिपट्टि शिरको भागमा ऊर्ध्व विनायक र अर्ध विनायक भनेर पूजा गरिन्छ, धरतीमा पूजा गरिन्छ। त्यसकारण द्वारका दायाँ बायाँ पूजा गरेर गृह प्रवेश गरिन्छ। गृह प्रवेश गर्दाखेरि गृहभित्र परिसकेपछि त्यहाँ देव कलश गणेश पूजा गर्ने, वास्तु पुरुषको पूजा गर्ने, रुद्री गर्ने, हवन गर्ने, त्यो उपयुक्त समय शुभ साइतमा गर्ने। यति गृह प्रवेश मात्रै गरेर पछि उपयुक्त साइतमा तपाईँले वास्तु पूजा गर्न सक्नुहुन्छ। जुन दिन तपाईँ गृह प्रवेश गर्दै हुनुहुन्छ त्यसै दिन वास्तु पूजा नगरे पनि देव कलश गणेश पूजा गरेर गृह प्रवेश गर्ने। त्यसपछि शुभ साइतमा शुभ मुहुर्तमा सबै सामग्रीहरू व्यवस्थित गरेर घरमा सम्पूर्ण रूपमा सबै सामग्रीहरू व्यवस्थित गरिसकेपछि अनि पूजा गर्नु पनि शुभ हुन्छ, कल्याणकारी हुन्छ, सँगै पनि गर्न सकिन्छ दर्शकवृन्द। यसकारणले फेरि प्रत्येक स्तम्भहरूको पूजा हुन्छ, धारोको पूजा हुन्छ, त्यहाँ नयाँ कुचो, डालो, नाङ्लो, यसका साथसाथै लोहोरो, सिलौटो, ओखल र विशेष गरेर विभिन्न प्रकारका भान्सामा प्रयोग हुने विभिन्न सामग्रीहरू, मानु पाथी भिन्न भिन्न प्रकारका सामग्रीहरू आवश्यक पर्छ। त्यो आवश्यक नयाँ नयाँ सामग्रीहरू गृह प्रवेश नयाँ घरमा नयाँ सामग्री लिएर प्रवेश गर्ने। त्यसमा कुचोदेखि लिएर सिलौटो लोहोरोदेखि लिएर यदि तपाईँ सम्भव छैन लिने सम्भव छैन भनेदेखि कुचो नयाँ लिने, नाङ्लो नयाँ लिने, डालो नयाँ लिने, अरू सामग्रीहरू नयाँ लिएर जाने। गृह प्रवेश गर्दाखेरि कन्याहरूलाई दिव्य रूपमा यत्र नार्यास्तो पूज्यन्ते रमन्ते तत्र देवता, कन्याहरूलाई अगाडि लगाएर गृह प्रवेश गर्नुपर्छ। गहुलाई अगाडि लगाएर, गुरुहरूलाई अगाडि लगाएर कन्या सबैभन्दा धेरै महत्त्वपूर्ण जुन कन्याले खाली खुट्टाले जुन घरमा पाइला टेक्सिन गृह प्रवेश गर्दा त्यो घरमा सधैँ लक्ष्मीको वास हुन्छ। किनकि जुन घरमा गृह प्रवेश गर्दाखेरि कुमारी कन्याहरूले खाली खुट्टाले तपाईँको दैलोको भागलाई टेक्दै घरभित्र पसे, स्वस्ति वाचन गर्दै, शङ्खघण्ट बजाउँदै, दिव्य मङ्गल मन्त्रहरू पढ्दै, मङ्गल गानहरू गाउँदै यदि गृह प्रवेश गर्ने साक्षात् लक्ष्मीको स्वरूप मानिन्छ कन्याहरूलाई। नारीलाई त देवीको स्वरूपमा मानिन्छ। यसकारणले कन्या किन अगाडि लाउँछ? यसको विज्ञान के हो भन्दाखेरि साक्षात् उनको चरणमा, साक्षात् कन्याहरूको चरणमा, त्यो कन्याहरूको चरणमा, मातृशक्तिको चरणमा, खुट्टामा साक्षात् लक्ष्मीको वास हुन्छ। त्यसकारण हामी गोडा धुने गर्छौँ, गोडामा ढोग्ने गर्छौँ। किन? लक्ष्मीनारायणको पूजा गरेको। त्यो चरणमा सम्पूर्ण देवताहरूको निवास हुन्छ। कुमारी पूजाको परम्परा नेपालको आफ्नो रैथाने परम्परा हो। यहाँको मूल संस्कृति हो कुमारी पूजाको परम्परा। कुमारी पूजाको, कुमारीको पूजा गर्ने जुनसुकै मत पन्थ सम्प्रदाय जो भए पनि संसारका जुनसुकै अवस्थाका कन्या कुमारीहरूको पूजा गरिन्छ। त्यसमा जात गोत्र धर्म केही हेरिँदैन, मात्र कन्या त्यो देवी शक्तिमा पूजा गरिन्छ। त्यो देवी शक्तिमा कुनै जात यो कुनै पनि त्यो परम्पराभन्दा धेरै माथि छ। कुमारी पूजा एकदम तन्त्र अनुसार पनि, वैदिक परम्परा अनुसार पनि, पौराणिक मान्यता अनुसार पनि त्यहाँ कुनै जात धर्मको कुनै सम्बन्ध छैन, मात्र कुमारी हुनु पर्यो, कुमारी कन्या हुनु पर्यो। त्यो कुमारी कन्याको पूजा गर्ने हाम्रो परम्परा त यहाँ जुन छ नेपालको आफ्नो सांस्कृतिक परम्परा जुन छ त्यो त परम्परालाई अनुसरण गर्नै पर्छ। कुमारी कुन परम्पराको, कुन गोत्रको, कुन जातको हुनुपर्छ भन्ने एउटा परम्परा त्यो निश्चित जुन हाम्रा पूर्वजहरूले गर्नुभएको छ त्यो मान्नुपर्छ। तर गृह प्रवेश गर्दाखेरि जुनसुकै अवस्था कन्या भयो भने कन्या चाहियो, उनीहरूलाई पूजा गर्ने, टीका लगाउने, त्यसपछि उनीहरूको चरण जब पर्छ भित्र घरभित्र सदा लक्ष्मीको त्यो घरमा वास हुन्छ। त्यसकारण दर्शकवृन्द गृह प्रवेश गर्दाखेरि कमसेकम पनि 1 जना, 3 जना, 5 जना, 7 जना, 9 जना बिजोडी सङ्ख्यामा कन्या अति आवश्यक पर्छ। यदि पाइएन भने 1 जनाले पनि हुन्छ, अथवा 2 जना छन्, अथवा बिजोडी सङ्ख्यामा कन्या राख्यो भने महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूप मानिन्छ। त्यसकारण 3 कन्याको विधान गर्छ शास्त्रमा, 5 कन्याको अथवा 7 कन्याको, 9 कन्याको विधान गरिन्छ। 9 दुर्गाको प्रतीक 9 कन्या, 1 कन्या सम्पूर्ण शक्तिको स्रोत। यसकारणले गर्दा त्यो कन्याको साथसाथै गृह प्रवेश गर्नुपर्छ। गृह प्रवेशका शङ्खघण्ट बजाएर दिव्य मङ्गल धुन गाएर घरको परिक्रमा गरेर, यदि परिक्रमा गर्न सम्भव छ भने गरेर, नभए पनि गृह प्रवेश गरेर सबै कोठाहरूमा जल छर्केर, कुश पानी जल छर्केर त्यसपछि एउटा यज्ञ मण्डप बनाएर त्यहाँ पूजा गरेर विधिवत रूपमा गृह प्रवेश गरिसकेपछि त्यसपछि पूर्ण आरती, पुष्पाञ्जली, सम्पूर्ण वास्तु स्नान, अवृत स्नानको विधान गरिन्छ। सारा विधि गरिसकेपछि तपाईँले घर मात्र होटल बनाउनुहोस्, घर बनाओस्, जुनै पनि निर्माणको क्षेत्रमा जुनै पनि कर्म गर्नुहोस्, गृह प्रवेश वास्तु पूजा अनिवार्य रूपमा गर्नुपर्छ। जुन भूमिमा, जुन भवनमा, जुन टावरहरू अग्ला अग्ला टावरहरू बनेका छन् व्यावसायिक प्रयोजनका लागि, तर त्यहाँ पूजा भएको छैन, त्यो नभएको कारणले के हुन्छ, धेरै वास्तु व्यक्तिगत रूपमा मैले जुन वास्तु हेर्ने गर्छु त्यो ठाउँमा टावर बनेका छन्, त्यहाँ कोही मान्छे बसेकै छैन। त्यसमा 2-3 वटा तलाहरूमा मान्छे छन्, सबै घर खाली छ, सबै टावरहरू खाली छन्। किन छन् त भन्दाखेरि त्यहाँ वास्तु पूजै भएको छैन।
वास्तु पूजा भएको छ नि त्यो मानिस बस्नै सक्दैन। त्यहाँ आएको अशान्ति हुन्छ, ऋण लाग्यो, तनाव भयो, सुन्दर मानिसहरूले फ्ल्याट किन्छन्, घर किन्छन् त्यहाँ बस्नलाई, आनन्दपूर्वक बस्नको लागि, तर वास्तु पूजा भएको छैन, व्यवस्थित रूपमा शिलान्यास भएको छैन, उपयुक्त मुहुर्तमा शिलान्यास भएको छैन, त्यहाँ दुःखै दुःख हुन्छ। त्यहाँ अस्वस्थ हुने भयो, अशान्ति हुने भयो, ऋण लाग्ने भयो, कष्ट हुने भयो, सामग्री हराउने भयो, भिन्न भिन्न प्रकारका समस्याहरू आउने हुन्छन्। त्यस कारणले तसर्थ दर्शकबिन हामीले विषय ध्यान दिनुपर्ने विषय के छ भने जति व्यावसायिक प्रयोजनमा बनेका अपार्टमेन्टहरू छन्, टावरहरू छन्, अग्ला अग्ला बहुमन्जिला भवनहरू छन्, यसमा पनि कमसेकम सबैको भलो चाहनेले जसले जो लगानीकर्ता उसले यो ध्यान दिनुपर्छ कि विद्वान गुरुहरूलाई बोलाएर शिलान्यास गरेर विधिवत पूजा गरेर ओपनिङ खुल्ला गर्ने अथवा त्यो शुभारम्भको दिन सबैलाई बोलाउने, ल हामी शिलान्यास गर्दैछौँ आउनुहोस्, तपाईँ व्यवसायिक प्रचार प्रसार पनि भयो, साथसाथै के पनि भयो भन्दाखेरि त्यहाँ सबैले लागेको यो विधिवत भएको छ शिलान्यास, त्यस कारणले यहाँ बस्न पनि एउटा आनन्द आउँछ, शान्ति प्राप्त हुन्छ, सुख मिल्दछ भन्ने भाव पनि रहन्छ। त्यति मात्र होइन, आध्यात्मिक चेतनाको विकास पनि हुन्छ, भिन्न भिन्न आयामहरू छन् दर्शकबिन। यस कारणले गर्दाखेरि गृह प्रवेश गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्छ। त्यसका साथै यदि तपाईँले गृह शिलान्यास गर्न पाउनु भएन, त्यस्तै विभिन्न समस्या भयो, घर एकदम बनिहाल्यो, अरूले बनाएको घर थियो, कसरी के भयो, नयाँ घर किन्नुभयो तर अरूले बनाएको थियो, के गरे थाहा छैन भने तपाईँले उत्तर पूर्व ईशान कोण, उत्तरपट्टि या पूर्वपट्टि ईशान कोणमा पूर्ण कलशको एउटा वास्तु कलश पूजा गरेर त्यहाँ गाडिदिने, त्यसमा नागको पूजा गर्ने, कछुवाको पूजा गर्ने, पञ्चकलश सकिन्छ भने 4वटा दिशामा 4वटा कलश घर बनिसके पनि राख्न सकिन्छ दर्शकबिन। त्यो शिलान्यासको बेला राख्नुपर्छ भन्ने पनि छैन। घर बनिसक्यो, घर बनाइसक्नुभयो, तपाईँले नयाँ घर किन्दै हुनुहुन्छ, त्यो घर कसले बनायो, कुन रूपमा बनायो, कसरी बनायो, तर बिक्री हुँदै हुँदै तपाईँ प्रारब्धले, तपाईँको भाग्यले त्यो घर किन्ने स्थितिमा तपाईँ पुग्नुभयो। पुगिसकेपछि अब गर्ने के त भन्दा त्यहाँ त वास्तु शिलान्यास वास्तुअनुसार भएको छ कि छैन, त्यो स्थिति के छ, यो बडो चिन्ताको विषय हुनसक्छ। तसर्थ 4 दिशामा 4वटा कलश र ईशानतिर ईशान कलश राख्न सकिन्छ। यो पनि सम्भव छैन भने उत्तर पूर्वमा मूल वास्तु कलशलाई पूजा गरेर ईशान कोणमा खाल्डो खनेर गृह प्रवेश गर्ने बेलामा तपाईँले गाड दिनुपर्छ। द्वार देवताको पूजा गर्ने, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका देवताहरूलाई पूजा गर्ने, उनीहरूको प्रार्थना स्तुति पूजा पश्चात उनीहरू आरती पुष्पाञ्जली गर्ने र देवताको मन्दिर स्थापना गर्ने। घरमा सुन्दर मन्दिर चाहिन्छ, आउ बस्ने ठुला ठुला कोठा, ठुलो शौचालय, ठुलो सैनिक कक्ष, तर देवताको लागि चाहिँ माथि छिँडीमा लगेर राख्ने, भर्याङको अन्तिम टुप्पामा राख्ने, यो गर्नु हुँदैन दर्शकबिन। तपाईँले एउटा स्वतन्त्र कोठा पूजाको लागि, आराधनाको लागि, जपको लागि, ध्यानको लागि, योगको लागि परिवार बसेर गर्ने एउटा कोठा, पूजा कोठा अनिवार्य रूपमा बनाउनुपर्छ। उत्तरपट्टिको भागमा, पूर्वपट्टिको बिचको भागमा अथवा उत्तर ईशान कोणमा अथवा उत्तरपट्टिको भागमा तपाईँले पूजा कोठा बनाउनु पर्ने हुन्छ कि आफूको लागि चाहिँ 4-5वटा कोठा, ठुलो बेडरुम, तर देवताले लगेर सिँढीमा छिँडीमा कहाँ लगेर अन्तिम ठाउँमा यत्रो सानो ठाउँ, त्यसो गर्नु हुँदैन दर्शकबिन। परमात्माले तपाईँलाई सामर्थ्य दिनुभएको छ, तपाईँ सामर्थ्य अनुसार निर्माण गर्नुहोस्, सामर्थ्य अनुसार आनन्दपूर्वक उत्साहित भएर घरमा बस्नुहोस्। त्यो निर्माण गरेको घरमा त्यहाँ पूजा कोठा पनि अनिवार्य छ, ज्ञान ध्यान जप तप गर्ने कोठा अनिवार्य छ। मानिसहरू आफ्नो शान शौकत देखाउनलाई ठुलो ठुलो निर्माणको जुन क्रम छ, मानिसहरू विशेष गरेर पछिल्लो समय मासु मदिरा यो खानपिन, गृह प्रवेश छ, कहाँको मासु मदिराको प्रयोग, त्यो सात्विक वृत्ति हुनु पर्यो, परिवारमा सात्विक वृत्ति हुनु परेन। मासु मदिराको प्रयोग गर्ने, गृह प्रवेश वर्तमान त गरेको छ, संस्कार कुन ब्रह्म तेज ब्रह्म वर्चस्व प्राप्तिको लागि, ब्रह्म विद्या प्राप्तिको लागि जनै संस्कार भएको छ अथवा जनै लागेको छ अथवा वर्तमान भएको छ, त्यस दिन दिव्य पार्टी, यस्तो प्रकारको विकृति जुन आइरहेको छ दर्शकबिन, यो हामीले ध्यान दिनुपर्छ। व्रतबन्धको दिन मांस मदिराको प्रयोग गरेर पार्टी गर्यो भने त्यो अनिष्ट हुन्छ, सारा कुल नरकमा जान्छ। तपाईँले गरेको के परिणाम के मिल्नु छ, केही पनि मिल्नेवाला छैन। किनकि खोलामा गीत गाए जस्तो कोही सुन्ने पनि श्रोता पनि छैन, दर्शक पनि छैन, त्यस्तो स्थिति हुन्छ। त्यस कारणले हामीले जुन काम गर्दैछौँ, जुन वृत्तिमा, जुन प्रवृत्तिमा, जुन साधनाको यात्रामा मनोर्भव अमृतस्य पुत्र भन्ने जुन भाव छ, अमृतत्व प्राप्तिको यात्रामा छौँ। मानवत्व मनुष्य देह धारण गरेर धरतीमा आएको त देवत्व प्राप्त गर्नलाई हो। प्रत्येक व्यक्ति अवतार हो, प्रत्येक व्यक्ति जुन धरतीमा जन्मेको छ त्यो साक्षात् अवतार हो। राम बुद्ध कृष्ण जस्तै अवतार हो व्यक्ति। त्यो मानिसले बुझेकै छैन नि विषय। यस कारणले गम्भीरताका साथ त्यो घरमा पूजा कोठा होस् जहाँ तपाईँले आनन्दपूर्वक देवताको, उपनिषदको, ब्रह्म विद्याको, योग विद्याको, शास्त्र धर्मशास्त्र पुराण इतिहास सारा हाम्रा वेद वाङ्मयको सम्पूर्ण साधना गर्न सकियोस्। ध्यान योग तप साधना गरेर त्यहाँ आनन्दपूर्वक परिवारमा सुख शान्तिको कामना र प्रार्थना गर्दै दिव्य भावले बस्न सकियोस्। त्यो हो नि घर। घर नि मन्दिर बन्नुपर्छ, सम्पूर्ण ज्ञानको केन्द्र हुनुपर्छ। त्यस कारणले दर्शकबिन हामीले जहिले पनि ब्रह्म विद्या योग विद्या सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्दाखेरि यी विषयहरू, त्यो ग्रन्थहरू अनिवार्य रूपमा घरमा राख्नुहोस्। तपाईँ सनातन संस्कृतिको उपासक हुनुहुन्छ,
4 वेद अनिवार्य रूपमा घरमा राख्नु पर्यो। गीता, चण्डी, साथसाथै अन्य देवी पुराण 18 पुराण छन्, 18 उपान सबै मिल्दैन। केही ग्रन्थहरू अनिवार्य रूपमा घर राख्ने, गीता अनिवार्य रूपमा राख्ने, त्यो ज्ञानको प्रतीक मानिन्छ गीता। साथसाथै घर घरमा हामीले गीता राखेर, गीता घरमा भयो भनेदेखि तपाईँलाई जीवनमा कुनै पनि समस्या आयो भने गीताका त्यो 18 अध्यायभित्र तपाईँको समस्याको समाधान जहाँबाट पल्टाउनुहोस् त्यही समाधान भेट्नुहुन्छ। त्यो दिव्य ग्रन्थ हो, साक्षात् वाङ्मयी मूर्ति, साक्षात् भगवानको चेतना त्यहाँ छ। चण्डी हाम्रो घर घरमा जय जय गोरख, जय जय काली भनेर गोरख जगाइन्छ। चण्डी अनिवार्य रूपमा राख्ने घरमा। कहिलेकाहीँ तपाईँको कुनै पनि समस्या आयो, बालबच्चा परिवारमा समस्या, चण्डीको 1 अध्यायदेखि 13 अध्याय छ, कुनै पनि एउटा अध्याय पाठ गर्ने, प्रतिदिन गरे झनै राम्रो। मध्यम चरित्रको पाठ गर्ने, रामचरित्र मानस घर घरमा हुनुपर्छ। हनुमान चालिसा घर घरमा राखेर हनुमानजीको पाठ गर्ने, हनुमानजीको शक्ति वायुपुत्र भनिन्छ। भूत प्रेत पिशाच निकट नहीं आवे, यो जुन क्रम छ तुलसीदासले साक्षात् भगवानले उहाँलाई निर्देश दिएर बनाइएको ग्रन्थ हो। यस कारणले गर्दा मानस रामायण, जुन भानुभक्ति रामायण घर घरमा राख्न सकिन्छ। स्वस्तानीको कथा हामीले माघ महात्म्यको रूपमा, कुनै पनि ग्रन्थहरू, धर्मशास्त्र केही ग्रन्थहरू घरमा राख्नुहोस्। घरमा मानिसहरूले विभिन्न प्रकारका मांस मदिराहरू सजाएर राखेको हुन्छन्, त्यो होइन दर्शकबिन। घरमा ज्ञान हुनु पर्यो। ज्ञान भयो भने सत्य, प्रेम, निष्ठा, अनुशासन, जीवनमा उत्साह निरन्तर आउँछ। घरमा ज्ञानको सम्मान हुँदैन, साधना हुँदैन, मानिसको यात्रा त्यता जाँदैन। मानिसको स्थिति के छ अहिले, यति दयनीय छ, यदि मानिसको मनस्थिति, चरित्र, विचार यस्तै भद्रगोल भएको छ। कारण रहनसहन, खानपिन, जीवनचर्या बर्बाद भएको छ। बाँच्नु कति छ, 100 वर्षको आयु होला। सम्पूर्ण जीवनलाई ध्वस्त बनाएको छ, किनकि साक्षात् ऋषिको सन्तान, साक्षात् परमात्माको सन्तान धरतीमा आएको छ। ऊ देवत्व प्राप्तिको लागि आएको छ, देवता बन्न आएको छ। मानिस त देवता बन्न धरतीमा जन्मिएको छ आमाको घरबाट। प्रत्येक व्यक्तिभित्र देवताको अंश छ, परमात्माको अंश छ, आत्मा र परमात्मा जोडिएको छ। ऊ साक्षात् धरतीमा अवतार लिनु भनेको, मनुष्य जन्मिनु भनेको, पुरुष नारी जुन स्थितिमा जो अवस्थामा भए पनि मनुष्य जाति जुन छ साक्षात् देवत्व, एलियन भन्छौँ नि, को भन्दा प्रत्येक मनुष्य त एलियन हो। तर हामी अर्को एलियन खोज्न हिँडेका छौँ। प्रत्येक धरतीका प्रत्येक व्यक्ति अलौकिक दिव्य स्वरूप हुन्। भगवानका सम्पूर्ण वचनहरू के छन्? भगवान शिवले भन्नुहुन्छ अमृतस्य पुत्र, तिमी साक्षात् अमृतका सन्तान हो। त्यस कारणले घरमा वास्तुशिल्प शास्त्र अनुसार खानपान, रहनसहन, परिवारमा सात्विक भावको विकास हुनु पर्यो, दैवी सम्पदाको विकास हुनु पर्यो, सात्विकताको निरन्तर अभ्यास हुनु पर्यो। घरमा सात्विक अभ्यास भयो भने सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। जब मानिसको जीवनचर्या यति अस्तव्यस्त छ, त्यस कारण दुःख छ, अशान्ति छ, कष्ट छ, मृत्यु छ, रोग छ, सबै थोक छ त मानिसको जीवनमा। त्यस कारणले घर भनेको मन्दिर बनाएर राख्नुहोस्। आफ्नो जीवनलाई सात्विक जति तपाईँ दैवी सम्पदा शरीरमा, बुद्धिमा, तपाईँको विचारमा, तपाईँको जीवनमा दैवी सम्पदा, देवताको शक्ति, श्री सम्पदा, दैवी श्री सम्पदा जब बढ्न थाल्छ, तपाईँको शक्ति यसरी बढ्छ जहाँ जे चाह्यो त्यही मिल्छ। तपाईँले दैवी सम्पदा जब घट्दै जान्छ, आसुरी सम्पदा, राक्षसी प्रवृत्ति जब मानिसमा बढ्दै जान्छ, मानिसमा दुःख दुःख दुःख, कष्ट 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 मात्रै छ। त्यस कारणले शारीरिक कष्ट, मानसिक कष्ट, भावनात्मक कष्ट, कष्टका विभिन्न आयामहरू छन्। कष्ट, शारीरिक कष्ट एउटा छ, मानसिक कष्ट छ, कसैले कोही केही टेर्दैन। यस्तो अस्तव्यस्तता छ भने किन छ भन्दा तपाईँमा दैवी सम्पदाको ह्रास भएको छ। दैवी शक्ति तपाईँभित्र जुन साक्षात् अवतारको रूपमा धरतीमा आउनुभएको थियो, तर तपाईँले आफूलाई यस्तो अस्तव्यस्त भ्रष्ट बनाउनु भयो, जसले दैवी सम्पदा सबै समाप्त भयो। आसुरी सम्पदा, राक्षसी सम्पदा, त्यो प्रवृत्ति बढ्दै गयो। त्यस कारण त्यो देदीप्यमान तेजोमय अवस्थामा पुग्नुपर्ने व्यक्ति आज कस्तो अवस्थामा पुगेको छ। त्यस कारण दर्शकबिन हामीले पनि के गर्ने भन्दा घर सुन्दर मन्दिर बनाएर त्यहाँ साधना गर्ने, त्यो उपासना गर्ने, योग धर्मशास्त्रको चिन्तन गर्ने, शास्त्रहरूका कमसेकम पनि दिनमा कमसेकम 24 घण्टा 1 घण्टा आफ्नो बारेमा सोच्ने, शास्त्रको चिन्तन गर्ने, जीवन मुक्तिको अनुभूति गर्ने। जीवन के हो, जगत के हो, प्रकृति के हो, म के हो, म के को लागि धरतीमा आएँ, मेरो उद्देश्य के हो, उद्देश्य प्राप्ति कसरी हुन्छ, तपाईँले कहीँ केही खोज्नु पर्दैन दर्शकबिन। यस कारणले गर्दाखेरि तपाईँले प्राप्त गर्ने सामर्थ्य, शौर्यता, तपाईँको सबै प्रकार शक्ति प्राप्त गर्नुभयो, तर मन थिर छैन, मन बेचैन छ, विचलित छ भने तपाईँको जीवन के हो त? जीवनको सार्थकता के हो? त्यस कारणले वास्तुशिल्प शास्त्रमा बताइएको छ, सम्पूर्ण आयामबाट तपाईँ परिपुष्ट, तुष्ट, सन्तुष्ट हुन चाहनुहुन्छ भने तपाईँले दैविक सम्पदाको अभ्यास गर्नुपर्छ। घर वास्तुअनुसार बनाउने, कर्म पनि वास्तुशिल्प शास्त्रअनुसार जीवनलाई अगाडि बढायो भने सुख, शान्ति, समृद्धि, सबै प्रकारको उन्नति प्राप्त हुन्छ। दर्शकबिन, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।